निर्जन स्टिभेन सोयकेन्ट इल्ड्रेड हेल्प ब्लान्स सेन्टर असहज र असन्तुष्टको जीवन दृष्टिबिनहरूको बाध्यता सहज र सन्तुष्ट जीवन हाम्रो मान्यता के तपाईँ हामीले अपाङ्ग भएका व्यक्तिहरूलाई सही शब्दहरूले सम्बोधन गरिरहेका छौँ केन्द्र यो झुन्या राखिएको के हो सर यहाँ यो माइन्ड बत्ती हो यो चाहिँ यो विश्वमै नबनेको माइन्ड बत्ती हो अहिले चाहिँ किनभने यो सम्पूर्ण जडीबुटीबाट नै यो बनाएको चिज हो कसले बनाएको यो चाहिँ अब निरन्तर दृष्टिबिन सय केन्द्रबाट नै उत्पादन भएको यो चाहिँ अहिले अब यसको बनाउनको लागि मेथडहरू चाहिँ एकजना चाहिँ दीपक भट्टराई भन्ने हुनुहुन्छ एकजना चाहिँ हिमाल साउद भन्ने हुनुहुन्छ उहाँहरूले नै यो अवलोकन गरिराख्नु भएको छ तर यसमा चाहिँ जो गरेको परिसरमा छ त्यो पनि चाहिँ सफल भयो बजारमा कतिको जान्ने होप गर्नुभएको छ अब यो त जान्ने होप भन्दा पनि अब यो मेथडै तयार भइसक्यो अब यसको फर्मुला अनुसार नै चल्छ यो चाहिँ रातो रङ राखेर बनाउनु भएको यो रातो खालको छ यो रातो रङ होइन यो चाहिँ जङ्गली जङ्गलका चाहिँ जडीबुटीबाट बनेको रङ हो यो चाहिँ केमिकल के मिसाउनु भएको छ यसमा केमिकल भन्ने केही पनि छैन यो चाहिँ यो विदाउट केमिकल हो यो चाहिँ होइन सबै जडीबुटीबाट मात्रै निर्मित भएको हो अब यो तपाईँ चाहिँ यो रातो रङ बनाउन सकिन्छ पहेँलो रङ बनाउन सकिन्छ सबै जडीबुटीकै उबाट चाहिँ हामीले चाहिँ तयार गर्न सकिन्छ यो रङहरू अब यो केही दिनपछि हामीले चाहिँ यसलाई चाहिँ बजारमा पनि लैजाने कोसिस गरिराखेको छु जो कि यसले चाहिँ कीटनाशक घरमा सूक्ष्म कीटाणुहरू पनि नष्ट हुन्छ र अर्को चाहिँ यो ठुला खालका कीटाणुहरू पनि यसले चाहिँ नष्ट गर्छ घरमा बाल्दा यताउता गर्दा सबैतिरमा चाहिँ यो पूजा आजामा पनि यो चाहिँ काम लाग्छ यो चाहिँ ल बधाई छ तपाईँहरूलाई यस्तो किसिमको मैनबत्ती तयार गर्नुभयो आशा गर्छु तपाईँको बनाएको यी मैनबत्तीहरू अवश्य पनि बजारमा नै आउनेछ अब यस्ता यस्ता अपाङ्गहरूको लागि चाहिँ हामीले चाहिँ सहयोग गर्ने भनेर भनौँ न यो भइराखेको छ अहिले चाहिँ प्रक्रियाहरू यो उहाँहरूद्वारा नै यो चाहिँ तयार गराइने हो दृष्टिबिनहरूद्वारा नै तयार गराइने हो यो चाहिँ हवस् त ल धन्यवाद है